क्लास 12 पास गरेपछि नर्सिङ पढ्ने हो ग्रेजुएसन पछि के करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल दिशानको पहलबाट दिशान नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ जीएनएम एन्ड बीएससी नर्सिङ 2024-25 सेसनको लागि एडमिसन धमाधम भइरहेको छ स्कलरशिपको पनि व्यवस्था छ एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171 दिशान नर्सिङ स्कुल एन्ड कलेज फुलबारी सिलिगुडी यो समाचारको सहप्रायोजक न्यू हिमालयन मल्टिपर्पज कोअपरेटिभ सोसाइटी लिमिटेड यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र ओसिएस कालिम्पोङ वान स्टेप सल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ कन्ट्याक्ट नम्बर 9332 53 नमस्ते गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ म रतन गुरुङ सेवक रम्फू रेलवे परियोजनाको दुईवटा साइटमा करोडौँको घोटाला भएको आरटिआईबाट खुलासा यो शीर्षकमा गत 2 जुलाईका दिन मैले यसै गोर्खा च्यानल मार्फत एउटा विश्लेषणात्मक खबर तपाईँहरूको समक्षमा राखेका थिएँ आज त्यसको त्यो पार्ट वान थियो पहिलो भाग थियो र आज त्यसको दोस्रो भाग लिएर म तपाईँहरूको समक्षमा उपस्थित भएको छु र जसले पनि पहिलो भाग तपाईँले हेर्नुभएको छ है त्यसमा यो अब त्यसलाई त्यो कहानी एक भनौँ है त्यो घटनालाई बुझ्नको निम्ति त्यो घोटालाको घटनालाई बुझ्नको निम्ति तपाईँहरूले अब यो सेकेन्ड पार्ट तपाईँले हेर्नुहोला अनि जसले आज प्रथमपल्ट यो तपाईँको विश्लेषण तपाईँले हेर्नुहुँदैछ तपाईँहरूले अवश्य पनि त्यो पहिलो भाग अर्थात् फर्स्ट पार्ट पनि तपाईँले हेर्नुहोला किनभने निको यो सेकेन्ड पार्ट मात्र हेरेकै खण्डमा तपाईँले केही पनि बुझ्न सक्नुहुनेछ माने केही पनि बुझ्न सक्नुहुने छैन त्यस कारणले गर्दाखेरि आज फर्स्ट टाइम हेर्नेहरूले पनि फर्स्ट पार्ट जो 2 जुलाईको अङ्कमा त्यहाँनिर छ है यही शीर्षकमा त्यो तपाईँले हेर्नुहोला भन्ने यो प्रथम अनुरोध गर्दै र घटनाको बारेमा अथवा यो कहानीको या घोटालाको तथाकथित घोटालाको यो कहानीको विषयमा भन्नुपर्दाखेरि सेवक रम्फू रेलवे जुन परियोजना छ जुन निर्माणाधीन छ है यस अन्तर्गत यहाँ विभिन्न कम्पनीहरूले कन्स्ट्रक्सन कम्पनीहरूले काम गरिरहेको छ र ती कम्पनी मध्येमा एबिसिआई कम्पनी जसले तारखोला अनि लोहापुलमा टनेलहरू बनाइरहेको छ है टनेल नम्बर 5 अनि 11 बनाइरहेको छ है त्यहाँनिर जति पनि काम भएको छ त्यो काम हुँदाखेरि मूल रूपले एउटा वित्तीय एउटा घोटाला भएको आरटिआई कार्यकर्ताहरूले त्यहाँनिर उजागर गरेका छन् है उनीहरूको दावी छ त्यस्तै प्रकारले स्थानीय जति पनि वन अनि पर्यावरणलाई व्यापक क्षति पुर्याएको पनि उनीहरूको भनाइ छ साथसाथमा कालेबुङको जुन पर्यावरण छ त्यसको एक हिसाबले छतबिछत गरेको पनि यी आरटिआई कार्यकर्ताहरूको भनाइ छ भनेदेखिको अन्त्यमा कामको जुन छ गुणस्तर पनि निम्न भएको कारणले गर्दाखेरि नै उनीहरूले आरटिआई गर्नु परेको उनीहरूले बताएका छन् अनि यो आरटिआईको दस्तावेजमा पाइएका जति पनि जवाबहरूले है यो सरकारी दस्तावेज हो ती सरकारी दस्तावेजहरूले पनि काहीँ न काहीँ त्यसै दिशामा इङ्गित गरिरहेको छ त आउनुहोस् अब दोस्रो पक्ष भनौँ दोस्रो भागको सुरुवात गरौँ पहिलो त्यसभन्दा अगाडि अलिकति म भनिहाल्छु कि पहिलो भागमा हामीले सिक्किमबाट ल्याइएका गिटी बलुवा जो यो कम्पनीमा ल्याइएको थियो त्यसमा ठुलो हेराफेरी भएको र जसको लगभग आँकडा है 33,62,68,240 रुपियाँ त्यहाँनिर हेराफेरी भएको यो अनुमान लगाइएको थियो भनेदेखिको यतापट्टि अब बङ्गालपट्टि भनौँ विशेष गरी नियरबाई कोइरी जो ओत्लाबारी घिस खोलामा त्यहाँ छ त्यहाँबाट ल्याइएको जति पनि ल्याइएको छ है सामानहरू ल्याइएको छ गिटी बलुवा ल्याएको छ त्यसबाट पनि त्यहाँ पनि कम्तीमा पनि 1,40,00,000 भन्दा बढी रकमको त्यहाँ हिनामिना भएको कुरो यो दोस्रो पार्टको अहिले आजको विषय हो र यसलाई जस्टिफाई गर्नको निम्ति के छ भनेदेखिको यी आरटिआई समूहले जुन इर्कोनमा आरटिआई गरेका थिए त्यो चलान जति पनि बिलको निम्ति चलान जम्मा गर्ने
यो एबिसिआई कम्पनीको त्यो चलानहरूको कपी जुन मागेको थियो त्यसमा 7500 कपी इर्कोनले यी आरटिआई एक्टिभिस्टहरूलाई दिएको थियो र ती त्यसमा छानबिन गर्दाखेरि 6083 वटा यो चलानहरू चाहिँ सिक्किमको पाइएको थियो जसको बारेमा मैले पार्ट वानमा त्यसको सम्पूर्ण विश्लेषण मैले तपाईँको समक्षमा गरिसकेको छु जसबाट लगभग 33 करोडभन्दा अधिकको घोटाला भएको आशंका उब्जेको छ भन्नेको रहल जुन 7500 साढे 7000 देखि उता भनौँ है त्यहाँदेखि रहेको के अरे यो चलानहरू छ त्यसमा सिक्किमको त्यो 6083 वटा चलानलाई घटाउँदाखेरि तपाईँको 1417 वटा चलान यता बङ्गाल अर्थात् घिस्खोला कोइरीको चलानहरू यी आरटिआई कार्यकर्ताले फेला पारेका छन् अनि ती आरटिआई कार्यकर्ताले फेला पारेको यो चलानहरू मध्येमा पनि उनीहरूको दाबी छ कि यसमा 25% जस्तो मात्र जेन्युन छ घाँटी चलानहरू छ जसले जो चाहिँ उनीहरूले माने एबिसिआई कम्पनीले पैसै तिरेर बातोर पैसा तिरेर ल्याएको चलानहरू भनेर उनीहरूले दाबी गरेका छन् भनेदेखिको अन्य 75% जस्तो चलानहरू भनेदेखिको त्यो यताउता कहीँबाट है एउटा फर्जी तरिकाले चलान बनाएर इर्कोनमा बिल पेस गरेर त्यो बिल उनीहरूले उठाएको या भनौँ बिल तपाईँको खाएको भनौँ है बिल खाएको या पैसा खाएको कहीँ न कहीँ यी आरटिआई कार्यकर्ताहरूको दाबी छ उनीहरूको भनाइ छ र यसै कुरालाई म राख्नु के राख्नु कसरी राख्न चाहन्छु भनेदेखिको उनीहरूले यसलाई अलिकति विस्तारित रूपले बुझ्न चाहँदाखेरि आरटिआई कार्यकर्ताहरूको भनाइ छ कि 1417 वटा चलानहरूमध्येमा 25% जस्तो चाहिँ जेन्युन छ अरू चाहिँ झुटो छ भनेर भनेको छ अब यसलाई हामी सेग्रिगेसन गरिदिउँ यो विश्लेषणमा हामी सेग्रिगेसन गरिदिउँ है 1417 भनेकोमा 417लाई चाहिँ जेन्युन हामी एकछिन मानिलिउँ यो विश्लेषण हो कुनै दाबी होइन यो मेरो कुनै दाबी होइन मेरो कुनै आरोप होइन यो आरटिआई कार्यकर्ताहरूले आरटिआई दस्तावेज निकालेर जुन तथ्य अघि ल्याएको छ त्यही तथ्य तपाईँहरूको समक्षमा म राखिरहेको छु र हामी अलिकति एजम्सन गरौँ 417 वटा भने 1417 वटा चलानमध्ये 417 वटा अरे भनेपछि रहल 1000 वटा चलान चाहिँ त्यो फर्जी भयो अरे है त्यो फर्जी भयो अरे त्यो कसरी भनेर भन्दाखेरि उनीहरूले आरटिआई कार्यकर्ताहरूले जब इर्कोनलाई यो तपाईँको चलानहरू माग्यो यो एबिसिआई कम्पनीले बिलको निम्ति पेस गरेका जति पनि दस्तावेजहरू छ या भनौँ चलानहरू छ त्यो चलानहरू को कपी देऊ भनेर जब इर्कोन आरटिआई मार्फत रिक्वेस्ट गर्दा माने माग्दाखेरि इर्कोनले दियो र त्यो दिएकै कपी अहिले मेरो हातमा छ है यो आरटिआईमा यो कपी छ आरटिआईमा उनीहरूले यो आरटिआईको जवाबमा इर्कोन कम्पनीले दिएको यो कपी हो अनि यो कपी इर्कोनले एबिसिआई कम्पनीबाट बिल क्लेम गर्दाखेरि त्यो बिलको सपोर्टिङमा जम्मा गरेको यो चलानको कपीहरू हो त्यही कपी यता अहिले मेरो हातमा छ र यो कपीले के बताउँछ भनेदेखिको अघि मैले भनिहालेँ आरटिआई कार्यकर्ताहरूको दाबी छ 25% जस्तो मात्र ओत्लाबाडी घिस खोला कोइरीको मालहरू ल्याउँदाखेरि 25% जस्तो मात्र जेन्युन एउटा दस्तावेज छ भनेर उनीहरूले भनिसकेको छ भनेर भन्दाखेरि जेन्युन दस्तावेज चाहिँ कुन चाहिँ हो र कस्तो हुन्छ भनेर भन्दाखेरि यो जस्तै मैले यो 1 तारिक मई 2023 ल्याएको एउटा गाडीमा ल्याइएको तपाईँको गिटी अथवा बलुवा हो है यो कहाँ ल्यायो लोहापुलमा जहाँ यो एबिसिआई कम्पनीको एउटा साइट छ टनेल नम्बर 5 है उनीहरूले काम गरिरहेछ यो जग्गामा ल्याइएको छ यो जेन्युन हो जेन्युन यस कारणले गर्दा पनि हो कि यो तपाईँको तपाईँलाई थाहा छ डुवर्सको तपाईँको म्याप तपाईँलाई थाहा छ ओत्लाबाडी भयो ओत्लाबाडीबाट यता आइसकेपछि तपाईँको मङपङ चेकपोस्ट भेट्छ मङपङमा त्यो कालेबुङ अनि जलपाइगुडीको एउटा बोर्डर एउटा चेकपोस्ट हो है त्यहाँनिर कालेबुङको फरेस्ट
विभागको पनि त्यहाँनिर एउटा चेकपोस्ट छ, त्यो चेकपोस्टले त्यहाँनिर कति पनि जति पनि यसरी माल ल्याउने गाडी छ त्यहाँलाई रोकेर त्यहाँ चेक गर्ने गर्दछ। चेक गरिसकेपछि उनीहरूकोमा जेन्युन चलान छ भनेदेखिको यसरी स्ट्याम्प यहाँ राउन्ड स्ट्याम्प हालेर सर्टिफाई गर्ने गर्दछ, यो माल जुन ल्याएको छ जेन्युन हो, यो चलान जेन्युन हो भनेर उनीहरूले सर्टिफाई गर्ने गर्दछ। यो कालिम्पोङ फरेस्ट डिभिजन मङ्पङ फरेस्ट चेकपोस्टको यहाँ सिल लगाएको छ है। अनि यो कहाँ आयो, लोहापुलमा आयो, यो जेन्युन हो भन्ने कुरो आरटिओ कार्यकर्ताको भनाइ छ। तर जसै अर्को खालको यो बिल है, तपाईँले अलिकति बुझिराख्नुहोस्, यो फेरि पनि म त स्मरण गराउँछु, यो एबिसिआई कम्पनीले इर्कोन जो भारत सरकारको उपक्रम हो, भारत सरकार नै हो भनेर भन्दा नि हुन्छ, उनीहरूले काम गरेको बिल चाहिँ यसरी सब्मिट गरेर चाहिँ यसको पैसा पर टाटाको है, पर टाटाको पैसा, पर चलानको पैसा उनीहरूले अलरेडी बिलको रूपमा थापिसकेका छन् है। र अर्को भने यो यसलाई चाहिँ जेन्युनको रूपमा यी आरटिए कार्यकर्ताले मानेका छन् भनेदेखिको अर्को फर्जी जो चलान छ यो प्रकारको छ है, यो प्रकारको यहाँनिर देखाएको छ है। यो तपाईँको यो अर्को चलान हो, यो चलान चाहिँ तपाईँको जुन अब त्यही घिसखोलाबाट ल्यायो होइन, माने माल उठायो, यो गिटी बलुवा जो पनि छ उठायो, उठाएर चाहिँ यो चाहिँ कहाँनिर चाहिँ तपाईँको उयो गर्यो भनेर भन्दा यो एसपिआर भन्ने जग्गामा चाहिँ अनलोड गरियो। यो एसपिआर भन्ने जग्गा यो हाम्रो कालेबुङमा कहाँनिर छ अथवा कुन जग्गामा छ, जहाँ यो रेलवे साइटमा कुन जग्गामा छ त्यो खै मलाई त थाहा भएन, तपाईँलाई थाहा छ भनेदेखिको तपाईँको सङ्गठनमा छ भनेदेखिको तपाईँले अन्दाज लाउनु होला। तर जहाँसम्म एबिसिआई कम्पनीको साइटको कुरा छ, दुईवटा साइट छ, टनेल नम्बर फाइभ लोहापुलमा, टनेल नम्बर इलेभेन तारखोलामा, यो तारखोलामा त आएको होइन। तर यो एसपिआर भन्ने ठाउँमा अनलोड गरेको बिल पनि खामेर एबिसिआई कम्पनीले इर्कोनबाट बिल उठाएको यो कुरो आरटिआई कार्यकर्ताहरूले यहाँ दाबी गरिरहेका छन्। र त्यस्तै प्रकारले अर्को त्यस्तै दस्तावेजमा अर्को छ, त्यहीँबाट ल्याएको, घिसखोलाबाट ल्याएको, गिटी बलुवा ल्याएको छ यहाँ है, यो ल्याएको छ। अनि यो तपाईँको यहाँनिर यो कहाँनिर अनलोड भयो भनेर भन्दाखेरि पश्चिम डामडिममा, तपाईँलाई थाहा छ ओत्लाबारीदेखिको यता मङ्पङ चाहिँ यता पर्छ है, पूर्व पश्चिमपट्टि पर्यो, उता पूर्वपट्टि चाहिँ तपाईँको तपाईँको डामडिम पर्यो, मालबजार, चाल्सा है, नगरकट्टा है, बानरहाट हुँदै जयगाउँ यसो जाने जग्गा होइन, यो त उता पर्यो नि त। अब उता लगेर उता यो पश्चिम डामडिममा गएर खन्याएको अथवा अर्थात् अनलोड गरेको बिल पनि खामेर एबिसिआई कम्पनीले इर्कोनबाट बिल उठाएको यो आरटिआई कार्यकर्ताहरूको दाबी छ है। अर्थात् यो दस्तावेजले काहीँ न काहीँ त्यो सङ्केत दिइरहेको छ। त्यस कारणले गर्दाखेरि यसको अब अलिकति हिसाब किताब गर्नुपर्दाखेरि अब यहाँ चाहिँ के भने, सिक्किमबाट जति पनि सामान ल्याइएको कुरा जुन फरेस्ट डिपार्टमेन्ट सिक्किमको ले बताएको छ, एउटा टाटामा एउटा गाडीमा 800 सेफ्टी त्यहाँबाट गिटी बलुवा ढुङ्गा के ल्याएको छ भनेदेखिको, यहाँ चाहिँ किन घिसखोलाबाट चाहिँ 200 सेफ्टी है, गिटी बलुवा ढुङ्गा वाटेभर के ल्याएको हिसाब किताब यो चलानहरूमा त्यो छ। त्यो हिसाबले गर्दाखेरि हामीले सिधा सिधै हिसाब गरौँ, अब कतिको चाहिँ सामान ल्याएछ माने लिगल त जो छ त्यो 417 सेफ्टीको त हिसाब छोडिदिउँ, उनीहरूले त्यो पैसा दिएरै ल्याएको अरे हगि, तर फर्जी चलान दिएर ल्याएको आरटिए कार्यकर्ताको भनाइअनुसार फर्जी चलान माने बुझाएर चाहिँ बिल थापेर ल्याएको चाहिँ कतिवटा भनेर भन्दाखेरि हामीले अघि मानिलियौँ एक हजारवटा चलान भनेपछि एउटा टाटामा माने एउटा चलान भनेको एउटा टाटा होइन, एक एउटा चलानको एउटा टाटा अथवा एउटा चलान जुन टाटाले सामान ल्याएको हुन्छ, एक टाटा ल्याएको हुन्छ त्यससँग एउटा चलान आएको हुन्छ कि कति सेफ्टी आएको छ ठिक छ। त त्यसो हो भनेदेखिको एक ट्रक जुन गिटी बलुवा ढुङ्गा के छ है, त्यो चाहिँ 200 सेफ्टीको यो ओत्लाबारीबाट चाहिँ 200 सेफ्टीको तपाईँको माल आएको छ है। र अब यसलाई अघिकै सिक्किमकै
मैले फर्स्ट पार्टमा भनेको थिएँ यसलाई अहिलेको हरदर एउटा बजार भाउमा भन्नु पर्दाखेरि मोटामोटी 70 रुपियाँ पर सेफ्टीको हिसाब गरिदिउँ। पर सेफ्टीको हिसाब गर्दाखेरि पर सेफ्टी 70 रुपियाँको हिसाब गर्दाखेरि 200 सेफ्टीको 7×2 14 अर्थात् 14,000 रुपियाँ हुँदछ। तपाईँ कालेबुङवासीलाई पनि थाहा होला, घिसखोलाबाट हामीले गिटी बलुवा है त्यहाँबाट फाइन चिजहरू हामीले ल्याउँदाखेरि मोटामोटी घरमा आइपुग्दा यो 12-14 हजार रुपियाँ त पर्छ है। त्यो त तपाईँलाई 200 सेफ्टी ल्याउँदाखेरि त्यो पर्छ। त्यतिको एभरेजमा यो हिसाब निकाल्दाखेरि 14,000 एक टाटाको कस्टिङ निकाल्दा यो फर्जी बिलको आधारमा नै निकालेको कारणले को फर्जी बिलको आधारमा निकालिएको यो उयो हो तपाईँको रकम हो भनौँ न है 14,000 रुपियाँ। भनेपछि यस्तो 1,000 टाटा चाहिँ फर्जी बिल पेस गरेर चाहिँ इर्को एबिसिआईले बिल उठाएको छ। भनेपछि कति बिल उठाएको छ भनेर भन्दाखेरि 1,000 चलान अर्थात् ट्रक टाटा इन्टु 14,000 गर्दाखेरि 1,40,00,000 रुपियाँको यो फर्जी बिल चाहिँ एबिसिआई कम्पनीले इर्कोनबाट थापेर खायो भन्ने चाहिँ आरटिआई कार्यकर्ताहरूको दाबी छ है। र अघि मैले सुरुमा भनिहालेँ है, यसमा वित्तीय काहीँ न काहीँ अनियमितता त छँदैछ यो दाबी गरिएको छ आरटिआई कार्यकर्ताले। साथमा तपाईँको सरकारी पैसामाथि भनौँ न, यो सरकारी पैसामाथि एक हिसाबले बर्मालुट गरिएको छ। किनभनेदेखिको यो रेलवे प्रोजेक्ट जुन बनिँदैछ यो प्रोजेक्ट यो एउटा भारत सरकारको उपक्रम हो, माने भारत सरकारको यो योजना हो। भारत सरकार भनेको भारतभरिको 140 करोड जनताले दिएको ट्याक्सले चल्ने सरकार हो। अनि त्यो 140 करोडमा काहीँ न काहीँ तपाईँ हामी पनि छौँ र हाम्रो ट्याक्सले पनि यो चल्दै गरेको परियोजना हो। र यो हाम्रो पैसाको अथवा सरकारी पैसा भनेको जनताको पैसाको काहीँ न काहीँ यो दुरुपयोग हो, बर्मालुट हो भन्ने कहीँ न कहीँ यी आरटिआई कार्यकर्ताहरूको पहिलो दाबी रहेको छ। दोस्रो दाबीको रूपमा कामको गुणस्तर है, यसमा मैले भनिहालेँ ल्याउँदै जस्तै सिङतामबाट सामानहरू ल्याए, घिसखोलाबाट सामान ल्यायो भनेदेखिको त्यसलाई एक नम्बरको काम मानिन्छ आजको तारिकमा है। किनभने त्यहाँबाट ल्याएको गिटी होस्, बलुवा होस्, बोल्डर होस्, जे पनि होस्, त्यो एउटा जुन कन्स्ट्रक्सन मानकमा है मानकमा त त्यो खरो उत्रिएको मानिन्छ। तर त्यहाँबाट ल्याउँदै ल्याएन र यतै हाम्रै वरिपरिको झोडा नालाबाट चाहिँ ढुङ्गा बलुवा यतादि गिटीसिटी उठाएर चाहिँ टालटुले काम गरेर काम गऱ्यो भनेदेखि चाहिँ कामको गुणस्तर तपाईँको त्यो निम्न तहको हुँदछ। सब स्ट्यान्डर्ड मेटेरियल्स त्यसलाई भनिन्छ है। तेस्रोमा चाहिँ हाम्रो कालेबुङको पर्यावरणको मूल कुरो चाहिँ यहीँनिर छ। तपाईँको रम्फूदेखिको तपाईँको तारखोला हुँदै है, रम्फूदेखिको तारखोला हुँदै मल्ली हुँदै यहाँनिर तपाईँको गेलखोला टिस्टा हुँदै गेलखोला हुँदै यो प्रकारले गएपछि र यो कालेबुङ मात्र नभएर है अब उता गेलखोलादेखि तपाईँको उता तपाईँको लोहापुलसम्म यो दार्जिलिङ जिल्ला अन्तर्गत पर्छ। लोहापुलदेखि उता काले तपाईँको सेवकसम्म खरसाङ महकुमा पर्छ है। त्यो खालको एउटा हाम्रो भौगोलिक अवस्थान छ। अब यहाँको जुन प्रकारको जति पनि पर्यावरण वन एवं पर्यावरण जति पनि संसाधनहरू छ त्यो माथि भनेदेखिको काहीँ न काहीँ खेलाबाट भएको छ, त्यसको बर्बादी गरिएको छ कहीँ न कहीँ। यसै कारणले हुनसक्छ कहीँ न कहीँ यो आजको तारिकमा टिस्टा नदीमा जुन प्रकारले जल तपाईँको स्यान्डको बलुवाको है सतहको स्तर माथि बढेर गएको छ त्यसमा यो परियोजनाहरूको पनि रेलवे परियोजनाको पनि एउटा ठुलो भूमिका रहेको छ भन्ने कुरा एउटा कुरा हो। र जब जहाँसम्म वन परिवहनको कुरा आउँछ है, यदि यो वन परिवहनको क्षेत्रमा यी कम्पनीहरूले यतिको खेलवाड गर्दैछ भनेदेखि चाहिँ त्यसो हो भनेदेखिको हाम्रो कालेबुङ जिल्लाको फरेस्ट विभागले चाहिँ वन विभागले चाहिँ के हेरिरहेको छ? कुनै गाइडलाइन छैन है। यो अलि वन यो क्षेत्र त तपाईँलाई थाहा छ, यो संरक्षित वन
क्षेत्रमा पर्दछ अर्थात रिजर्भ फरेस्ट अन्तर्गत पर्दछ यो रिजर्भ फरेस्ट अन्तर्गत यो कन्स्ट्रक्सन भइरहेको छ भने दिनको अनि भारत सरकारको पर्यावरण मन्त्रालय अनि राष्ट्रिय माने नेशनल है तपाईको एनजीटी भनेर भन्छ नेशनल ग्रीन ट्रिब्युनल ले पनि सख्त मनाई गरेको यो टिस्टा बेसिन टिस्टाको गर्तीलाई मा कुनै पनि खनन अथवा उत्खनन या कुनै पनि एउटा हरकत गर्नु पाउँदैन गर्नु हुँदैन भन्ने सख्त एउटा स्ट्रिक्ट एउटा आदेश दिइरहेको भएता पनि यी कम्पनीले है जुन प्रकारले हाम्रो खोला झरना है पहाड अनि पोखरी है यस्तामाथि किन बदमासी गरिरहेका छन् कसरी बदमासी गर्न सकिरहेका छन् यी सम्पूर्ण कुरालाई बुझ्नको निम्ति आज म कालेबुङका वन विभाग कार्यालयमा गएको थिएँ विशेष गरी कालेबुङ जिल्ला वन अधिकारी अर्थात् डिएफओ चित्रक भट्टाचार्यसित मैले यसबारेमा सिलसिलेवार तरिकाले प्रश्न गरेको छु अनि उनको उत्तर के कस्तो छ एकपल्ट हेर्नुहोला दर्शकबिन यसै विषय लिएर आज हामी कालेबुङ जिल्लाका वन अधिकारी जिल्ला वन अधिकारी डिएफओ सबकोमा हामी चित्र भट्टाचार्यको यहाँ चेम्बरमा हामी आएका छौँ सरलाई बहुत बहुत स्वागत सर मैं बात ये विषय में करने आया हूँ कि जो ये 17/10/2003 को आपने एक आरटीआई का जवाब दिया था तेईस को ये जवाब दिया था एक एक्टिविस्ट ने जो आरटीआई इंफॉर्मेशन का ले उनको एप्लीकेशन किया था तो इसके जवाब आपने ये दिया है सर देखिए सर तो इसमें जैसे तीन चार पांच क्वेश्चन किया है इसका आंसर आपने दिया है जैसे मान लीजिए आर अल रोड ई चलान फॉर सैंड बेड मटेरियल्स वेरीफाइड एंड रिकॉर्डेड एट मोंगपंग फॉरेस्ट चेकपोस्ट एंड रोंगपो फॉरेस्ट चेकपोस्ट आपने जवाब दिया है Yes, for Mongpong, but there is no check post for Forest Division at Rongpo. ये आपने पहले जवाब दिया है मेरा क्वेश्चन ये है सर आपने मोंगपोंग में एक मैंने अपना चेक पोस्ट बिठा लिया है सर वो इंटर डिस्ट्रिक्ट का है जलपाईगुड़ी और कालिम्पोंग ठीक है इंटर डिस्ट्रिक्ट में आपने चेक पोस्ट बिठा लिया लेकिन इंटर स्टेट सिक्किम और बंगाल में वहाँ पे आपने चेक पोस्ट क्यों नहीं बैठा सर इसका प्रपोजल ऑलरेडी मूव्ड हो चुका है आपने जो बात बोला इंटर स्टेट वाला चेक पोस्ट के बारे में बट अभी इसमें एक प्रॉब्लम हमें आ रहा है कि जो ओरिजिनल चेक पोस्ट थे जैसे चित्रे और मोंगपोंग वो तो अभी चल रहा है रनिंग बट नया चेक पोस्ट के लिए हमको एनएच से बात करना होता है क्योंकि कोई भी एनएच में नेशनल हाईवे में चेक पोस्ट बिठाने से पहले देयर आर अदर रूल्स एंड अदर फैक्टर्स तो दिस इशू बट सिंस आपने जो बात बोला है कि सिंस इट्स एन इंटर स्टेट इशू दिस हैज ऑलरेडी दिस प्रपोजल हैज ऑलरेडी बीन मूव्ड इधर में एक हमको एटलीस्ट परमानेंट या टेम्पररी व्हाटएवर वी नीड टू पुट अ चेक पोस्ट देयर आई एग्री कंप्लीटली विद यू मूव हो चुका है मूव हो चुका है माने प्रोसेस चल रहा है प्रोसेस चल रहा है कब तक बैठ सकता है माने अंदाजी अंदाज आई हैड सेंट इट लॉन्ग बैक ओनली 3-4 मंथ्स बैक आल्सो आई हैड सेंट आप पूछ रहे तो आई विल गेट एन आंसर फ्रॉम माय सुपीरियर्स कि कहां पे अटका है इसमें थोड़ा सा जैसे मैं बोल रहा हूं नेशनल हाईवे में हम लोग चाहते हुए भी चेक पोस्ट नहीं डाल सकते मतलब अपना खुशी से नहीं डाल सकते लेकिन नेशनल हाईवे तो वो भी 31 भी है ना वो पुराना है अच्छा दैट वाज देयर बिफोर केम तो उसमें इशू नहीं है नया चेक पोस्ट डालने में देयर आर रूल्स एंड रेगुलेशंस अच्छा आपने एक क्वेश्चन दूसरा किया था कि जो चेक पोस्ट जो है जैसे मान लीजिए अभी तो मोंगपोंग में है वहां पे क्या स्टैंप होता है माने गाड़ी का वेरिफिकेशन चलान में वो चलान का वेरिफिकेशन होता है तो आपने कहा है यस फॉर मोंगपोंग बट देयर इज नो चेक पोस्ट फॉर द फॉरेस्ट डिवीजन एट रोंगपो ये आपने कहा लेकिन दूसरा नीचे में ये दिया है इस दिया चलान ऑफ जलपाईगुड़ी वैलिड इफ इट हैज नॉट बीन स्टैम्प एट द चेक पोस्ट सप्लाइड ऑन द परकेसर ऑफ कालिम्पोंग अर्थात कालिम्पोंग का कोई भी आदमी यहाँ माने घीस खोला से ओदलाबाड़ी से ले आता है कोई मैट्रेस ले आता है उस पे उसको क्या बगैर स्टैम्प
लगाए भी ला सकता है, तो आपने कहा है ला सकता है, तो इसका मतलब है वह फिर वहाँ चेक पोस्ट बिठाने का मतलब क्या है? चेक पोस्ट बिठाने का मतलब है कि उसके पास चालान है या नहीं वो देखने के लिए। अच्छा, ही हैज टू कम विद अ चालान, ठीक है, नहीं तो वो गाड़ी इलीगल हो गया, सिंपल है। इसमें पहले क्या होता था कि ऑल चालान्स आर हैंड रिटन, तो उसमें मतलब हैंड रिटन होने के कारण काफी इश्यूज हो सकते थे। अभी तो एवरी चालान इन वेस्ट बंगाल इज ई चालान, पूरा जो भी जाता है सब कुछ ई चालान से चलता है। सो देयर इज नो ई चालान में ना एडीएम की साइन रहती है ना किसी की साइन रहती है, इससे कंप्यूटराइज सिस्टम। तो हम लोग जस्ट चालान को चेक कर लेते हैं कि गाड़ी का जो मालिक है या ड्राइवर है उसके पास चालान वैलिड चालान है या नहीं, एंड देन इफ दैट इज देयर। नहीं तो फिर भी तो वो स्टैंप लगाने के लिए तो वहां पे आपको चेक करना पड़ेगा ना। हां बट स्टैंप लगाने की जरूरत ही नहीं है ना अभी, क्योंकि ये तो ई हो गया ना, ई चालान, इट्स अ कंप्यूटराइज सिस्टम। ये जो आप चालान लेके बैठे हैं अभी, दिस इज कंप्यूटराइज, इसमें तो कोई स्टैंप वैम का कुछ है ही नहीं। नहीं है, मैं दिखा रहा हूँ ये कितना तारीख का है, इस डेट 1 तारीख मई 2023 का है, लास्ट ईयर का। यहाँ पे दिखा है, देखिए यहाँ पे कालिम्पोंग फॉरेस्ट डिवीजन मंगपोंग फॉरेस्ट चेकपोस्ट लगाया है, स्टैम्प लगाया है, ठीक है। देखिए ये आ रहा है, लोहापुर आ रहा है ये। हाँ बट सी दिस इज अगेंस्ट, अगेन दिस इज नॉट रिक्वायर्ड फॉर अस बिकॉज दिस इज एन ई चालान। इधर में आपका जो QR कोड में यू काइंडली स्कैन विथ योर मोबाइल, आपको सारे चीजें ऑटोमेटिकली ऑनलाइन दिख जाएंगे। सो दिस इज कम्प्लीटली, अभी दीज आर ऑल QR कोड स्कैनिंग, प्लीज चेक बैक वेबसाइट पूरा, दिस इज ए QR कोड ऑनलाइन, दिस इज मतलब हम लोग स्टैम्प दे ना दे इट्स नॉट इम्पोर्टेंट, बट इज इम्पोर्टेंट कि किसी के पास ये पैसा दिया है, ये QR कोड वाला रोड का ई चालान का पेपर है या नहीं, दैट इज द इम्पोर्टेंट। अच्छा ठीक, मेरा नजर गया, ये आया है तारखोला में आया है, उधर से आया, इसमें नहीं है, इसमें तो QR भी नहीं है, कुछ भी नहीं है। ऐसा 2021 का है, ये SDLRO का आप देखेंगे, इसमें हम लोग बोलते थे कि चलान दे दे, इसमें सिंस देयर वर प्रॉब्लम द स्टेट केम आउट ऑफ दिस बेसिकली, इसमें इशू होता था, जैसे प्रॉब्लम होता था तो इसके लिए द स्टेट केम आउट विद दिस थिंग, यहाँ पे सब कुछ ऑनलाइन है, अभी कोई इसमें इशू नहीं है। अच्छा ठीक है सर, दूसरी बात है जो ये तारखोला साइट में नहीं, माने जो विशेष करके ये रेलवे प्रोजेक्ट जो हो रहा है, रेलवे प्रोजेक्ट में बहुत सा कंपनी माने कंस्ट्रक्शन कंपनी काम कर रहा है, उसमें से एक कंपनी का हमारे पास में एक RTI डॉक्यूमेंट हमारे पास आया है, उसका हिसाब से उन लोगों ने उधर माने सिक्किम से सिंगताम उधर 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 से जितना भी मेटेरियल्स बालू गिट्टी जितना है वो लाया है, इसको कन्फर्म किया है सिक्किम गवर्नमेंट का फॉरेस्ट डिपार्टमेंट ने कंफर्म किया है। हाँ 3000 टाटा माने गाड़ी पर सेफ्टी 800 पर गाड़ी माने 800 सेफ्टी करके वो चलान भी इन लोगों ने माने फॉरेस्ट डिपार्टमेंट ने एक्सेप्ट किया, रेवेन्यू भी उन लोगों ने लिया, ठीक है। लेकिन वहाँ का पुलिस बता रहे हैं, वहाँ का SP बता रहा है, ठीक है, ये पाकिम डिस्ट्रिक्ट का SP बता रहे हैं RTI के जवाब में कि ये नंबर का जो जो गाड़ी है 3000 गाड़ी जो आया है बोल रहा है, लेकिन ये रंपू चेक पोस्ट से एंट्री एग्जिट नहीं हुआ है, नहीं हुआ है तो वहां से माल आने का सवाल ही नहीं, दूसरा रास्ता तो नहीं है, है वहां पे एंट्री नहीं है। कहने का मतलब क्या है, ये RTI जिसने कर रखा है, इन लोगों का दावा है, इन लोगों का आशंका है, इन लोगों का डाउट है, इन लोगों ने वहां से वाकई में गिट्टी बालू नहीं लाया, लेकिन टनल तो बन रहा है, काम हो रहा है, अप्रोच रोड भी बन रहा है, सब कुछ बन रहा है, तो फिर कैसे बन रहा है? इसका मतलब इन लोगों का आशंका है, हमारा इधर का जितना भी फॉरेस्ट है नदी नाला झोड़ा ऐसा बोलता है ना, ये है इन यहाँ से वो लोगों ने उन लोगों ने एब्स्ट्रैक्ट करके बनाया है, तो अगर एब्स्ट्रैक्ट करके बनाया है तो हमारा फॉरेस्ट और इन्वायरमेंट को इन लोगों ने डैमेज किया है, तो ये तो फॉरेस्ट और इन्वायरमेंट ये तो आपके अंडर में आता है, आप क्या देख रहे हैं सर, आपके नॉलेज में ये है कि नहीं? नहीं, इस पर मेरे पास इस इशू का नॉलेज में नहीं है। मैं जब आया था 2021 में तो कुछ इलीगल इश्यूज थे तीस्ता में, तो दैट वो इश्यूज को वी हैड टेकन कंसीडरेबल एक्शंस एंड दैट इश्यूज हैड बीन मोटा मोटा सॉर्टेड आउट। तीस्ता इज ए वेरी थोड़ा सा इशू वाला रिवर इसलिए है क्योंकि वो इंटरस्टेट रिवर है,
उस साइड में आपने जैसे बताया उस साइड में सिक्किम है, इस साइड में वेस्ट बंगाल है। तो जैसे ही वो स्टेट का बॉर्डर हो गया तो मोटा मोटा 50-50% मान के चलते हैं कि कुछ इनका है कुछ, मतलब कुछ सिक्किम का है कुछ उनका है, क्योंकि उसका लैंड डिटर्मिनेशन करने का कैपेबिलिटी इस ऑफिस का नहीं है। नाउ उसको चलते हुए एंड अगर कोई चलान ला रहा है जो दूसरा स्टेट का है जी, जिसमें हमारा कोई कंट्रोल नहीं है, जिस ना डिपार्टमेंट में हमारा कुछ इशू नहीं है, तो वी आर हमारा कोई इसमें लोकल स्टैंडर्ड ही नहीं बनता है कि हम लोग इसको चैलेंज करें। हम लोग इसको चैलेंज कर सकते हैं कि आपने अगर कालिंपोंग में कहीं पे इलीगली बोल्डर उठा रहा है एंड कुछ उसका फोटो देखा दिया मुझे कि दिन में हो रहा है, क्योंकि आप जैसे बोल रहे हैं इनका मैसिव अमाउंट ऑफ बोल्डर्स लगा है। हाँ तो अगर वो तो सिर्फ रात को करने से उनको होगा नहीं, दे रिक्वायर टू डू इट दिन में। अगर आपने वो दिखा दिया कि कालिंपोंग का, तिस्ता का नहीं बोल रहे हो, क्योंकि तिस्ता में इशू ये होगा कि वो सिक्किम के पार्ट का भी हो सकता है, आधा हो गया वो डिफिकल्ट हो जाएगा, बट अगर आपने कालिंपोंग का रिवर का स्पेशली इस एरिया का दिखा दिया देन ओनली आई विल बी, मैं ये मान सकता हूँ। अदरवाइज तो आरटीआई इज वेरी क्लीन फ्रॉम द फॉरेस्ट साइड कि उन लोगों ने तो 300 या जितना गाइड था ना, मैंने देखा नहीं है तो आई कांट टेल यू एग्जैक्टली क्या बोला, बट वट एवर आंसर दे हैव गिवन इट इज क्लीन कि उनके पास तो एक वैलिड चलान है जी। तो एंड मेरे पास जितना इन्फॉर्मेशन है मेरे चैनल से कि कोई मैसिव, आप जितना मैसिव अमाउंट का बोल रहे हैं कि उतना प्रॉब्लम इस बारे में इस इशू में नहीं हुआ। और मैंने चौथी प्रश्न मेरा ये है सर कि भारत सरकार का पर्यावरण मंत्रालय और नेशनल ग्रीन ट्रिब्यूनल भी ये टिस्टा एक हमको आइडिया दे दीजिए, लेकिन यही टिस्टा बेसिन में, बेसिन का ही एक नदी है रियांग नदी, उधर में पड़ता है रियांग नदी जो बोलता है उसको रिंगचुंग नदी भी बोलता है लोहा पुल का उधर में, ठीक है वहाँ पे एक मैंने कसर बिठा लिया है, मैंने बैठा हुआ है कसर में धड़ल से काम होता है, इन लोगों का काम होता है, ये कैसे पॉसिबल हुआ सर? देखिए दार्जिलिंग, वो दार्जिलिंग डिविजन में आता है, वो कालिंपोंग डिविजन में नहीं आता है, तो इस क्रशर के बारे में मैं आई हैव जीरो आइडिया। आपका एरिया में तो नहीं है? नहीं मेरा एरिया में नहीं है, वैसे ही होता। देखिए आप यही मैं बोल रहा हूँ कि कोई मैसिव चीज अगर हो जाती तो आप मुझे आके बोलते कि क्रशर आपका इस रिवर में बैठा हुआ है, आप नहीं बोल रहे, आप रियांग बोल रहे, मतलब कि वो क्रशर नहीं है। एनीवेज उस बात को छोड़ देते हैं अभी के लिए। तो वो दार्जिलिंग का वो है, इडकॉन एंड एनएचआईडीसीएल एनएच वालों ने कुछ कुछ परमिशन उनको दिए गए थे क्योंकि उनको टनल वनल बनाने थे, बट आई कैन नॉट बी श्योर, और मैं श्योर नहीं हूं कि ये वैलिड है या नहीं, वेदर दैट्स अ क्रशर मशीन और नॉट और एज वेल, तो वो देखने का आवश्यकता है, यू हैव टू टॉक टू दार्जिलिंग डीएफओ रिगार्डिंग। अंत में आप अपना एरिया में जैसे मान लीजिए ये जितना भी तारकोला साइट है, जितना भी हाईवे जो है ना, इन यहाँ का जो नदी जैसे भालू खोला मान लीजिए जहाँ पे टनल नंबर 10 ना कितना है वहाँ पे, वो भालू खोला पहले वैसा नहीं था, अभी जिस तरह का तरह से उसका क्या बोलता है एक हिसाब से विनाश किया है, उसका डाइवर्सन कर दिया है, इसके चलते वहाँ का जो इकोलॉजी जो है जितना भी है पर्यावरण जो है उसको डैमेज हुआ है, यही बोल रहे हैं ये एक्टिविस्ट आरटीआई एक्टिविस्ट कि इसके बारे में हम लोगों का फॉरेस्ट डिपार्टमेंट जो डिस्ट्रिक्ट फॉरेस्ट डीएफओ आप है, आपका डिपार्टमेंट है, आप लोगों ने सही तरह से निगरानी नहीं किया, इसलिए इन लोगों ने मनमानी किया, ये बोल रहे सर। ये मैं चीजें को बिल्कुल अग्री नहीं करता हूँ इस वन इशू को। वी वेट हम लोगों का उधर में जितना लैंड ले सकते थे, वी फोर्स उन लोगों ने जो मक भी फेंका है, इवन दैट लैंड हैड बीन डाइवर्टेड बाय गवर्नमेंट ऑफ इंडिया, ऐसा भी नहीं है कि उन्होंने मक भी गलत जगह फेंका है, वी डिड नॉट अलाउ, एटलीस्ट इन कालिंपोंग आई कैन से कि अब जो इशू हुआ है जो सबको पता है कि लास्ट ईयर अक्टूबर 4 के बाद सिचुएशन काफी चेंज हो गए हैं, मैं मान रहा हूँ ये, लेकिन उसके साथ इसको लगा देना कि इसके लिए हुआ है दैट मे बी ए बिट फारफेच, आई अग्री टू यू कि इसके साथ ये इशू इन्वॉल्व हो सकता है, बट इट इज बट मेनली द प्रॉब्लम हैज बीन कि रिवर का बेड हैज बीन रेज्ड बाय 10-15 feet, उसके चलते द प्रॉब्लम्स हैव स्टार्टेड क्रॉपिंग अप, और यो रिवर का जो लेवल जो बढ़ने का एक कारण है, खाली 4 तारीख का फ्रंट एक ही कारण नहीं है, जिस तरह से ये रेलवे में जितना भी कंस्ट्रक्शन कंपनी जिस तरह से मिट्टी वगैरह फेंक रहे हैं इधर उधर कहीं भी फेंक रहे हैं
इसका कोई रेखदेख करने वाला, निगरानी करने वाला नहीं है। इसी के चलते रिवर का जो जो है ना लेवल वो माने अप हुआ है। आपका बात तो मैंने सुना, ये तो आपका डिपार्टमेंट के अंदर में पड़ता है, तो आपने क्या किया, चेक किया कि नहीं किया, वेरीफाई किया कि नहीं किया? ये दे हैड फोर फाइव डेजिग्नेटेड स्पेसेस जहां पे उनको मग डिस्पोज करना था। दिस कंप्लेंट हैज नॉट कम टू मी फ्रेंकली कि उन लोगों ने अलग जगह पे मग फेंक दिया है, बट सिंस आप बोल रहे हैं तो मैं एक बार चेक करवा लेता हूँ। आपका कोई माने कंप्लेन आएगा तभी आप करेंगे, लेकिन इतना विनाश हो रहा है, ये आप देखते रहेंगे, ये क्या है सर? आप उसको अगेन, मैं कलकत्ता से बिलोंग करता हूँ, मैं हिंदी इज नॉट द मोस्ट बेसिक हिंदी, ब्रिलियंट हिंदी, बट आई मेंट टू से वाज कि जिसको हमने ऑलरेडी मग डिस्पोजल के लिए जगह दे दिया है। अच्छा। कि डेजिग्नेटेड स्पेस है इतना, नॉट ओनली दैट, इतना मीटर का आपको हाई रिटेनिंग वॉल्स बनाने, आपने देखा होगा कुछ कुछ जगह में उन लोगों ने बनाए हैं, तो आप सिंस आप ये इशू अभी फ्लैश हुआ है तो वी विल लुक इनटू इट कि वेदर दे हैव डन दैट इश्यूज और नॉट, क्योंकि ऑलरेडी दोज आर एवरीथिंग इज रिटेन, मतलब ऐसा नहीं है कि मैं ऐसा ही कुछ बोल रहा हूँ, ये जब हम लोग लैंड दे रहे थे तभी हमको पता था, तब अक्टूबर 4th कब नहीं पता था किसी को, बट हमें तभी भी लगा था कि मक तीस्ता में जा सकता है तो उससे मछली का इशू हो सकता है, तो वी हैव ऑलरेडी रिटर्न टू देम कि आप लोगों को ये बना के प्रोटेक्शन वॉल बना के इसको बनाना पड़ेगा, तो वी विल अगेन चेक दैट इशू कि उसकी बाहर में उन लोगों ने कोई मैसिव डंपिंग या कुछ ऐसा किया। अगर किया है तो उल्लंघन किया है तो क्या एक्शन टेकन होगा सर? अगर उल्लंघन किया है तो दो इशू होगा इसमें, एक है दे विल हैव टू पे फाइन फॉर दैट, सेकेंड इशू है कि उनको वो एरिया ऑफिशियली गवर्नमेंट ऑफ इंडिया से डाइवर्ट करवाना पड़ेगा, थर्ड इशू ये होगा कि दे विल हैव टू क्लियर अप द प्रॉब्लम दैट दे हैव क्रिएटेड एट देयर कॉस्ट। चित्रक भट्टाचार्यसित को यो मेरो जुन अन्तर्वार्ताबाट तीनवटा, विशेष गरी उनलाई मैले प्रश्न गरेकोहरू मध्येबाट तीनवटाको कुरा उनले एउटा महत्त्वपूर्ण कुराहरू गरेका छन्। एउटा कुरा हो, सुरुमा मैले भनेको थिएँ कि मङ्पङमा चेकपोस्ट राख्न सक्ने फरेस्ट डिपार्टमेन्टले रम्फूमा किन राखेन भनेर भन्दाखेरि उनले यसको प्रक्रिया, यसको निवेदन उनले यो माथिल्लो लेभलमा अलरेडी दिइसकेको र त्यसबारेमा प्रक्रिया माने प्रोसेस चलिरहेको उनले बताएका छन्। यदि दर्शकबिन जहाँसम्म सिक्किमबाट 6,083 टाटा यता सिक तपाईँको बङ्गाल पसेको जुन प्रकारको फरेस्ट डिपार्टमेन्टको चलानले बताइरहेको छ, इर्कोनले दिएको आरटिआई को जवाबले पनि बताइरहेको छ भनेदेखिको, तर सिक्किम पुलिसले कहीँ न कहीँ यस्तो टाटाहरू छिरेकै छैन भनेर जब आरटिआईकै जवाब दिएर भनिरहेको छ भनेदेखिको, यदि हाम्रो फरेस्ट डिपार्टमेन्टको त्यहाँनिर यस्तो चेकपोस्ट हुनु हो भनेदेखिको, मङ्पङमा जस्तै त्यहाँ पनि चेकिङ हुन्थ्यो र त्यहाँ एन्ट्री एक्जिट त्यो टाटाहरूको त्यो हुने थियो, तर त्यहाँनिर चेकपोस्ट राखिएन है, चेकपोस्ट राख्नुभन्दा अगाडिकै यो घटना हो किन? अघि जबकि यति यता बङ्गाल साइडमा यतिको ठुल्ठुलो कन्स्ट्रक्सन सुरु भइसकेको छ भनेदेखिको, के बङ्गाल फरेस्टले या भनौँ फरेस्ट वन विभागले या भनौँ कालेबुङ डिस्ट्रिक्ट फरेस्ट अफिसले जानी बुझी नराखेको हो चेकपोस्ट? यो यसमा पनि एउटा प्रश्न उठ्दछ। खैर, ढिलो छिटो अब चाँडै नै है त्यहाँनिर फरेस्ट डिपार्टमेन्टको चेकपोस्ट रम्फूमा पनि त्यहाँनिर बसालिने डिएफओ चित्रक भट्टाचार्यले बताएका छन्। र त्यस्तै प्रकारले मैले जुन प्रकारले जुन प्रश्न गरेँ कि विशेष गरी यता जति पनि बङ्गालको हाइवे छ है, हाइवे क्षेत्रमा जुन अब रेलवेको कन्स्ट्रक्सन भइरहेछ, त्यो कन्स्ट्रक्सन कम्पनीहरू जसमा एबिसिआई प्रमुख छ है, जसकै कुरा अहिले भइरहेछ, यी कम्पनीहरूले उताबाट जेन्युन माल नल्याएर, जस्तै सिङतामबाट ओत्लाबारीबाट एउटा जेन्युन एउटा एक नम्बरी माल नल्याएर, माल अर्थात् गिटी बलुवा नल्याएर वरिपरिको झोडा नाला खोतालेर चाहिँ टनल बनाउने हुँदाखेरि हाम्रो वन पर्यावरणको कुराहरू है, वन पर्यावरण
त्यहाँनिर विनाश भएर गएको कुरो मैले जब उनलाई राख्दा साथसाथमा जुन रेलवेले जसरी त्यो टनेल खन्दाखेरि निस्किएको जति पनि अब ढुङ्गा माटो वाटेभर के हुन्छ है त्यो त्यो चाहिँ जतासुकै फ्याँकेको कारणले गर्दाखेरि पनि कहीँ न कहीँ हाम्रोमा यो नेचुरल एउटा भवितव्य आएको त्यसको ज्वलन्त उदाहरण टिस्टा नदीको जल तपाईँको सतह स्तर बढेर गएको भन्ने कुरो पनि आइरहेको छ भनेर भन्दाखेरि उनले यसबारेमा चाहिँ आफूले त्यति ध्यान नदिएको तर यसबारेमा म संज्ञान लिन्छु यसबारेमा सतह माने तपाईँको जाँच गर्छु भनेर उनले बताएका छन् र उनले यति बताइसकेपछि अब यसमा यदि उनीहरू गिल्टी पायो अथवा दोषी साबित भएको खण्डमा चाहिँ कारवाही वन विभागले के गर्छ त भनेर यो पनि मैले सोध्दाखेरि उनले भने पहिला त उनीहरूले यदि यस्तो गल्ती गरेको छ भनेदेखिको किनभने जति पनि यिनीहरूले जस्तै फरेस्ट यो कम्पनीहरूले यो रेलवे टनलहरू रेलवे परियोजना बनाउँदछ यो वन विभागसित है अलरेडी तपाईँको सम्झौता भएर लिखितमा एउटा सम्झौता भएर नै बनाएको हो र त्यो सम्झौताको काहीँ न काहीँ उल्लङ्घन गरेको छ है भनेदेखि चाहिँ उनीहरूलाई सर्वप्रथम त फाइन तिराइन्छ जरिमाना तिराइन्छ यदि भएन भनेदेखिको उनीहरूले भारत सरकारबाट त्यो प्रकारको एउटा एप्रुभ कागजपत्र उनीहरूले ल्याउनु पर्ने हुन्छ नत्र भनेदेखिको तेस्रोमा चाहिँ उनीहरूले जुन जसरी बिग्रिएको छ जसरी जतासुकै त्यसरी टनेलको मैला फ्याँकेर अनि फ्याँकेर चाहिँ जुन प्रकारको है एउटा टिस्टालाई टिस्टा नदीलाई एउटा ह्याम्पर पुर्याउने अनि विशेष गरी हाम्रो खोला नाला खोला खोल्चीहरूलाई जुन प्रकारको एउटा एक हिसाबले विनाश गर्ने गरिने काम भएको छ त्यसलाई जस्ताको तस्तै बनाउनु लाउने पनि प्रावधान रहेको उनले बताएका छन् र यो श्रृङ्खलाको यो दोस्रो कडीको यो अब अन्तिममा म के भन्न चाहन्छु भनेदेखिको अब यो म्याटर यो आरटिआई लेभलमा मात्र सीमित रहेन हजुर यो 2018-19 यो आरटिआईको क्रम चलेको हो र यहाँबाट जति पनि दस्तावेज आज हातमा लागिसकेको छ यति दस्तावेज कहीँ न कहीँ एक हिसाबले काफी रहेको यी आरटिआई कार्यकर्ताले बताएका छन् है अनि यसै एवजमा अलरेडी आरटिआई कार्यकर्ताहरूले सिक्किम भिजिलेन्समा नालिस या भनौँ कम्प्लेन गरिसकेको छ त्यो कम्प्लेन गरेको लगभग 1.5-2 महिना भइसकेको छ अब सिक्किम भिजिलेन्सले के कामहरू गरिरहेको छ माने भिजिलेन्सले यसबारेमा के छानबिन गरिरहेको छ त्यसबारेमा अहिले हामीलाई जानकारी पाएको छैन तर यी आरटिआई कार्यकर्ताले भनेअनुसार अब फेरि अब उनीहरूले सिक्किम भिजिलेन्समा नै अर्को आरटिआई गर्ने उनीहरूले कहीँ न कहीँ मन बनाएको बताएको छ किनभनेदेखिको जब कम्प्लेन गरिसकेपछि त्यो कम्प्लेनको आधारमा भिजिलेन्सले के एक्सन टेकन लिँदैछ त्यसको बारेमा पनि अब थाहा लाग्नु पऱ्यो पब्लिकलाई जनतालाई थाहा लाग्नु पऱ्यो तर अहिलेसम्म सिक्किम भिजिलेन्सले यसबारेमा कुनै एउटा कैफियत दिएको छैन एउटा कुनै तपाईँको प्रतिक्रिया दिएको छैन त्यतापट्टि एउटा कुरो भनौँ अर्कोतिर भर्खरै मात्र यो मैले भनिहालेँ यो आरटिआई लेभलदेखिको आरटिआई लेभलदेखिको अब यो कम्प्लेन लेभलमा पुगिसकेको छ या भनौँ भिजिलेन्स लेभलमा पुगिसकेको छ अनि भिजिलेन्स लेभलको कुरा गर्नुपर्दाखेरि अर्को यो भनौँ यो सम्पूर्ण सेवक रम्फू रेलवे परियोजनाको मालिक भनौँ यो बाउ भनौँ इर्कोन है इर्कोनको अन्डरमा यो 6-7 कम्पनीले यहाँ कन्स्ट्रक्सन कम्पनीले काम गरिरहेछ तर यी कम्पनीहरूले गरेको जुन प्रकारको बदमासी तथाकथित बदमासी जुन छ यसबारेमा इर्कोनलाई थाहा छ कि छैन यसबारेमा एउटा उदाहरण दिँदै एबिसिआई कम्पनीको उदाहरण दिँदै यी आरटिआई कार्यकर्ताहरूले भर्खरै मात्र 26 जुन 2024 दिन भिजिलेन्स माने इर्कोनको भिजिलेन्सका तपाईँको अफिसर भनौँ है चिफ भिजिलेन्स अफिसर सुरेन्द्र सिंह है मिस्टर सुरेन्द्र सिंह चिफ भिजिलेन्स अफिसर इर्कोन C4 डिस्ट्रिक्ट सेन्टर साकेट न्यू दिल्लीमा 26 तारिक दिन उनीहरूले एउटा कम्प्लेन गरेका छन् गुनासो गरेका छन् अनि गुनासो म त तपाईँलाई सरसर्ती पढेर म सुनाउँछु यो तपाईँको यो तपाईँको
तपाईको यो विश्लेषणको सिक्वेन्स हेर्ने माने फर्स्ट पार्ट हेर्ने अनि अहिले सेकेन्ड पार्ट हेर्ने दर्शक मानवहरूलाई पनि एकपल्ट स्मरण हुनसक्छ. म सरल पढेर म सुनाइदिन्छु है, छोटो छोटोमा पढेर म सुनाइदिन्छु, प्लिज हेर्नुहोला. यसमा एक माने एक नम्बरमा लेखेको छ यो फर्ज एन्ड मेनिपुलेटेड चलान्स है, फर्जी अनि एउटा मेनिपुलेटेड माने अब डुप्लिकेसी गरेर बनाएको चलानहरूको विषय छ. यसमा के छ भनेदेखि यसमा विशेष गरी एउटै कम्पनीको नाम छ एबिसिआई प्राइभेट लिमिटेड, जो तारखोला र लोवा पुलमा टनल बनाइरहेको छ. यो कम्पनीकै शिकायत गरिएको छ यसमा है. र यसको मा के भनेको छ भनेदेखि एबिसिआई लिमिटेड हेज सब्मिटेड फर्ज एन्ड मेनिपुलेटेड चलान्स टु द रेलवे डिपार्टमेन्ट टु क्लेम फर मेटेरियल्स एन्ड सर्भिस मेटेरियल्स एन्ड सर्भिसेस डेट वेयर either not provided or falsely reported. This has resulted in unjustified payment and financial loss for the railway department. अर्थात् यिनीहरूले यो एबिसिआई कम्पनीले फल्स बिलहरू इर्कोनमा है रेलवे डिपार्टमेन्टमा जम्मा गरेर कहीँ न कहीँ रेलवे डिपार्टमेन्टको अथवा मन्त्रालयको भनौँ है तपाईँको वित्त मन्त्रालयलाई एक हिसाबले सिधा आम भाषामा भनौँ न चुना लगाएको छ है, फिनान्सियल वित्तीय चुना लगाएको छ. एक एउटा कम्प्लेन. दोस्रो कम्प्लेन छ इलिगल एक्विजिसन अफ फरेस्ट परमिट्स चलान्स है. यसमा छ द सेन्ड एन्ड स्टोन्स फर द प्रोजेक्ट वेयर रिपोर्टेडली एक्वायर्ड युजिङ फरेस्ट परमिट्स फ्रम द सिक्किम फरेस्ट. हाउएभर इट हेज बिन कन्फर्म बाई द सिक्किम पुलिस द्याट नो वान अफ दिस मेटेरियल्स वेयर ट्रान्सपोर्ट फ्रम सिक्किम, इन्डिकेटिङ द्याट the permits and challans used by ABCI limited are illegal and fraudulent. अर्थात् यो फर्स्ट पार्ट तपाईँले हेर्नु होला, त्यहाँ मैले यसको विस्तारित चर्चा गरेको छु. सिक्किमबाट ल्याउँदै नल्याएको 6083 वटा चलान अर्थात् 6083 वटा गाडी है जो ल्याउँदै नल्याएको खालि केवल तपाईँ चलान मात्रै सिक्किम सरकारलाई ट्याक्स मात्रै तिरेर रोयल्टी मात्रै तिरेर उताबाट नल्याएर चाहिँ यो फल्स बिल चाहिँ यो चलानको आधारमा बिल इर्कोनमा सब्मिट गरेर यो एबिसिआई कम्पनीले माने बिल थापेको छ, जसको एमाउन्ट लगभग मैले अघि भनिहालेँ 33 करोडभन्दा अधिक यसको एमाउन्ट हुँदछ है. त्यस्तो प्रकारले थर्ड नम्बरमा तेस्रो नम्बरमा इलिगल एक्सट्रेक्सन अफ मेटेरियल्स, आजको मूल मुद्दा यही छ है. इलिगल एक्सट्रेक्सन अफ मेटेरियल्स इन्स्टेड अफ सोर्सिङ मेटेरियल्स फ्रम लेजिटिमेट सप्लायर्स, एबिसिआई लिमिटेड हेज इलिगली एक्सट्रेक्टेड एन्ड सेन्ड एन्ड स्टोन्स फ्रम नियर बाई रिभर्स एन्ड स्ट्रिम्स क्लोज टु द प्रोजेक्ट साइट है. यो जस्तै माने लेजिटिमेट एउटा सप्लायर्स अर्थात् जस्तै सिङताम भयो, तपाईँको यता ओत्लाबारी भयो है, यहाँ घिसखोला, यहाँको जति पनि मेटेरियल छ त्यसलाई अघि भनिहालेँ मैले, त्यसलाई एक नम्बर मानिन्छ, त्यो जेन्युइन माल मानिन्छ. तर त्यहाँबाट सामान नल्याएर चाहिँ नजिकैको यो साइट प्रोजेक्ट साइटको वरिपरिको झोडा नाला है यस्तोबाट चाहिँ ढुङ्गा बलुवा गिटी यताउता सोरसाट पारेर त्यो टनल बनाउने काम गरिएको छ है, गरिएको छ भन्ने कुरो यहाँनिर तपाईँको कम्प्लेनमा भनेको छ है. यो सिक्किमको सन्दर्भमा यो कुरा आइहाल्यो है. इट हेज बिन कन्फर्म बाई द सिक्किम पुलिस द्याट नो वान अफ दिस मेटेरियल्स वेयर ट्रान्सफर. अघि मैले फर्स्ट पार्टमा मैले भनेको छु सिक्किमबाट 6300 टाटा गिटी बलुवा यता तपाईँको एबिसिआई कम्पनीमा ल्याए अरे, ल्याए भनेर चाहिँ बिल माने रोयल्टी तपाईँको त्यो चलान देखाएर बिल पनि थापिसकेको छ. तर सिक्किम पुलिसले भनेको छ यतिको गाडीहरू यो गाडीहरू जुन चाहिँ उताबाट टाटा सिङतामतिरबाट चाहिँ जुन अब गिटी बलुवा लिएर आएको जुन टाटाको नम्बर सायदमा आँटे गर्दाले सिक्किम पुलिसले पाक्किम डिस्ट्रिक्टको एसपी एडिसनल एसपीले त्यसको जवाबमा भनेको छ यी गाडीहरू कहिले पनि रम्फूबाट आउजाउ गरेन, माने गाडीहरू आउँदै आएन, नआएपछि त जाने कुरै आएन, अर्थात् यो गाडीको ट्रान्सपोर्टेसन भएको छैन. भनिसकेपछि त्यो 6083 वटा टाटाको जुन रोयल्टी सिक्किम सरकारको फरेस्ट डिपार्टमेन्टले थापेको छ त्यो टाटाहरूको
त्यो टाटा कता गयो अनि त्यो टाटामा आएको माल कता गयो, आकाशले खायो कि जमिनले निल्यो? प्रश्न यही हो, यही छ। यही क्वेसन चाहिँ इर्कोनको भिजिलेन्सलाई यी आरटिआई कार्यकर्ताले गरेका छन्। यो तिन नम्बरमा, चार नम्बरमा छ सब स्ट्यान्डर्ड मेटेरियल्स। अब मैले भनिहालेँ अघि नै है, द इलिगली एक्सट्र्याक्टेड मेटेरियल्स मे बी सब स्ट्यान्डर्ड एन्ड कुड पोज सिरियस रिस्क इन द इन्टिग्रिटी एन्ड सेफ्टी अफ द रेलवे टनल्स एन्ड द ओभरअल प्रोजेक्ट। दिस जियो प्याराडाइज द सक्सेस अफ द सेभोक रम्फू रेलवे प्रोजेक्ट एन्ड इन डेन्जर्स पब्लिक सेफ्टी। यो अर्को खतराको कुरा हो। जहाँबाट जस्तै मैले सिङताममबाट या त घिसखोलाबाट सामानहरू ल्याएर होइन पक्का सामान ल्याएर पक्का टनलहरू बनाउनु पर्नेमा चाहिँ यो कम्पनी एबिसिआई कम्पनीले काहीँ न काहीँ नजिकैको झोडा नालाबाट एउटा एक हिसाबले सब स्ट्यान्डर्ड या भनौँ घटिया सामानहरू है घटिया ढुङ्गा माल भनौँ न अब जो जे पायो त्यही सोरसाट पारेर लिपलाप पारिदियो। त्यो प्रकारले बनाएको टनलहरू बनाएको कारणले गर्दाखेरि इन फ्युचरमा भविष्यमा यो टनलहरू के पक्का हुन्छ, टनलहरूको आयु के आयुमा के फरक पर्दैन, भोलिको दिनमा कुनै रिस्क हुँदैन है, कुनै दुर्घटना हुने रिस्क हुँदैन भन्ने कुरो पनि यहाँनिर आशंका उब्जिएर गएको छ भन्ने कुरो पनि यो तपाईँको भिजिलेन्सलाई गरेको कम्प्लेनमा आरटिआई कार्यकर्ताले बताएका छन्। त्यस्तै भने अन्त्यमा पाँच नम्बरमा बताएका छन् इलिगल इस्टाब्लिसमेन्ट अफ क्रसर प्लान्ट्स है। अब अघि मैले भनिहालेँ यो क्षेत्र एउटा संरक्षित वन अभय अरण्य भन्छ है रिजर्भ फरेस्ट अन्तर्गत पर्दछ। यो क्षेत्रमा तपाईँलाई थाहा छ मैले भने टिस्टा नदीको बेसिनलाई कुनै छेडखानी गर्नै पाउँदैन, तर यस बेसिनको वरिपरि कहीँ न कहीँ यो इलिगल क्रसरहरू जो ढुङ्गा चपाउने मसिन जो प्लान्ट बसाउँछ त्यो पनि यहाँ बसाएको छ। यो कसरी एबिसिआई लिमिटेड ह्याज इलिगल्ली इस्टाब्लिस क्रसर प्लान्ट इन भायोलेसन अफ दि नर्म्स इस्टाब्लिस बाई द मिनिस्ट्री अफ इन्भाइरोमेन्ट एन्ड फरेस्ट एन्ड द नेसनल ग्रिन ट्रिब्युनल। दिस प्लान्ट ह्याभ बिन सेट अप विदाउट द नेसेसरी पर्मिसन एन्ड आर अपरेटिङ इन कन्ट्राभेन्सन अफ इन्भाइरोमेन्ट रेगुलेसन। मैले भनिहालेँ यसको उदाहरण दिएर भन्नु पर्दाखेरि यही कम्पनीले आफ्नो टनल नम्बर माने कन्स्ट्रक्सन साइट अर्थात् टनल नम्बर 5 लोहापुलको रियाङ नदी है त्यसलाई जसलाई रेन्चुङ नदी पनि भन्छ त्यो नदीको गर्तिरमा त्यहाँ किनारामा तपाईँहरू पनि देख्न सक्नुहुन्छ त्यो हाइवेमा हिँड्दाखेरि त्यहाँनिर उनीहरूले क्रसर एउटा प्लान्ट बसाएको छ ढुङ्गा चपाउने मेसिन हामी भन्छौँ साधारण भाषामा त्यो मेसिन बसाएको छ। जबकि यो ग्रिन ट्रिब्युनल अनि भारत सरकारको पर्यावरण मन्त्रालयले यसको अनुमति दिँदैन तर उनीहरूले कसरी चाहिँ यो गरिरहेको छ माने त्यो कसर बसायो भन्ने प्रश्न पनि यहाँनिर गरेको छ। र यी सम्पूर्ण कुराको बारेमा चाहिँ थरो जाँच हुनुपर्छ र जाँच भइसकेपछि जाँच गरेर यी दोषी कम्पनी अनि दोषी अधिकारीहरू जो कम्पनीको कर्मचारी छन् उनीहरूमाथि सख्तभन्दा सख्त कडा कारवाही गरिनुपर्ने पर्छ। अनि बल्ल बल्ल है भारत सरकारले यो विशेष गरी केवल माने कालेबुङ दार्जिलिङ सिलगढी अनि विशेष गरी सिक्किमका मानिसहरूको निम्ति एउटा ठुलो परियोजना है जुन सेभोक रम्फू रेलवे परियोजना जुन ल्याएको छ है यस्तो ठुलो परियोजनामा काममा खटाएका जो कन्स्ट्रक्सन कम्पनीहरूले जुन प्रकारको एउटा मनोमालिन्य या भनौँ मनमानी गरेका छन् बदमासी गरेका छन् यसमाथि कडा कारवाही गरिनुपर्नेछ ताकि भोलिको दिनमा यो रेलवे सुरु भइसकेपछि रेलवे लाइन सुरु भइसकेपछि यहाँनिर कुनै प्रकारको दुर्घटना नहोस् यो ठाउँलाई कुनै प्रकारको क्षति नहोस् यस जग्गाको विशेष गरी वन पर्यावरण क्षेत्र पनि सुरक्षित र संरक्षित बनेर रहोस् अनि विशेष गरी तपाईँको जुन प्रकारले पब्लिकको जनताको पैसाको यहाँनिर बर्मा लुट भएको छ त्यो बर्मा लुटको पनि एउटा कहीँ न कहीँ सही हिसाब किताब होस् भन्ने यो इर्कोनलाई गरेको यो
तपाईको कम्प्लेन भिजिलेन्स इर्कोन भिजिलेन्समा गरेको कम्प्लेनमा यहाँनिर माग गरेको छ। हेरौँ एकातिर सिक्किम गभर्मेन्ट अन्तर्गत है भिजिलेन्समा अलरेडी कम्प्लेन दर्ता भइसकेको छ। अब भर्खरै 26 जुनको दिन अब इर्कोनमा पनि यो कम्प्लेन दर्ता भइसकेको छ। अब यी भिजिलेन्स सतर्कता या भनौँ भिजिलेन्स स्तरबाट के कस्तो कारवाही हुन्छ त्यसलाई हेरौँ। यदि आरटिए कार्यकर्ताको भनाइअनुसार भिजिलेन्सले पनि यसबारेमा सही निर्कुल र सही प्रकारले छानबिन गरेर है यसको एउटा के भन्छ लजिकल सोल्युसन दिएन भनेदेखिको कहीँ न कहीँ यी आरटिए कार्यकर्ताहरू अदालतको ढोका ढकढक्याउन मजबुर हुनेछ भनेर उनीहरूले एक किसिमले कहीँ न कहीँ चेतावनी पनि दिएका छन्। र यो दोस्रो भाग हो र तेस्रो भाग अब चाँडै आउनेछ। त्यतिन्जेल पर्खिँदै गर्नुहोला, प्रतीक्षा गर्नुहोला, हेर्दै गर्नुहोस् गोर्खा च्यानल। नमस्ते। क्लास 12 पास गरेपछि नर्सिङ पढ्ने हो, ग्रेजुएसन पछि के करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल दिसानको पहलबाट दिसान नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। जीएनएम एन्ड बीएससी नर्सिङ 2024-25 को सेसनको लागि एडमिसन धमाधम भइरहेको छ। स्कलरशिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। दिसान नर्सिङ स्कुल एन्ड कलेज फुलबारी सिलिगुडी।